दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्यूजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्यूजहरूको भिडबाट सर्वाधिक चर्चाको न्यूजको चिरफार र विश्लेषण हो टप न्यूज। लामो समयदेखि संसद अवरुद्ध भएको सहकारी ठगी प्रकरणको गाँठो फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको समाचार आफैमा सुखद हो। यसैगरी यो साता अर्को सुखद निर्णय पनि सरकारले गरेको छ। त्यो निर्णय हो प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण छिटै सार्वजनिक गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको मागलाई सम्बोधन गर्दै सरकारले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने निर्णय गरेको छ। आफूहरूले पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै गत वैशाख 24 गते राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री बनेका 4 जनाले मन्त्री परिषदको कार्यालयमा छुट्टा छुट्टै पत्र दर्ता गराएका थिए। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। सहकारी ठगी प्रकरणको गाँठो फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार देखिनु, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलनलाई फेरि निरन्तरता दिने प्रयास हुनु साँच्चै नै सुखद समाचार हुन्। तर राज्यको महत्त्वपूर्ण जिम्मेवारी बोकेका केही संवैधानिक अङ्गका पदाधिकारीहरूले भने सरकार विरुद्धको आक्रोश सडकमै पोखेका छन्। गत शुक्रबार एक कार्यक्रमको आयोजना गरी विभिन्न संवैधानिक अङ्गका प्रमुखहरूले आफूहरूलाई सरकारले हेपेको आरोप लगाए। संवैधानिक अङ्गहरू यसरी असन्तुष्ट हुनु बिल्कुलै राम्रो सङ्केत होइन। सरकार र संवैधानिक अङ्गको बीच यो द्वन्द्वले कस्तो सङ्कट निम्त्याउला भन्ने चिन्ता प्रकट हुन थालेको छ। दर्शकवृन्द, यिनै 3वटा विषयवस्तु हुन् आजका टप न्यूज। सहकारी ठगी प्रकरणलाई लिएर लामो समयदेखि उत्पन्न राजनीतिक गतिरोध समाधानको दिशातिर गएको छ। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष सहमत भएको छ। कहिलेसम्ममा छानबिन समिति गठन भइसक्ला भन्ने स्पष्ट तस्बिर आएको छैन। छानबिनको आरम्भ कुन कुन सहकारीहरूबाट गर्ने भन्ने प्रश्नको विवाद जारी छ। छानबिन समिति आफैले गर्न पाउने अडानमा सत्तारूढ पार्टी छन्। नेपाली काङ्ग्रेसले भने गृहमन्त्री लामिछानेको नाम जोडिएका सहकारीहरूमाथि सबैभन्दा पहिले छानबिन हुनुपर्ने अडान राखेको छ। प्रमुख प्रतिपक्षका तर्फबाट रवि लामिछाने माथि नै नामै किटेर छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले जब समितिले छानबिनको प्रक्रिया आरम्भ गर्नुभन्दा पहिले नै किटानी गरेर जानुपर्छ, ठगीमा जोडिएको हो, अपजलमा जोडिएको हो भन्ने हिसाबले त्यो नाम राख्नुपर्छ भन्ने गरी जसरी विषय आएको छ त्यसमा चाहिँ सहमति हुने स्थिति बन्दैन। त्यो गलत नजिरको विकास हुन्छ। संसदीय छानबिन समितिले एउटा व्यक्तिमाथि लक्षित भएर मात्रै काम गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने कुरा त्यो व्यवहारिक होइन। त्यो गलत नजिरतर्फ जानु होइन। हामीले भन्यौँ समग्र सहकारी जहाँ बदमासी भएको छ, ठगी भएको छ, सार्वजनिक प्रश्नहरू सृजना भएका, कतिपय बचतकर्ताहरूको बचतको अपचलन हुने स्थिति भएको, गलत ढङ्गले कर्जा प्रवाह भएको, सहकारी ऐनभन्दा बाहिर गएर कामहरू गरेका यस्ता सहकारीका बारेमा छानबिन गरौँ। अनि हामी त तयार छौँ। हामी त पुरै तयार भएर दिनभरि सम्माननीय प्रधानमन्त्रीले होमवर्क पनि गर्नुभयो र हिजो नै तपाईँहरूले सूचना सार्वजनिक भएको जानकारी पनि प्राप्त गर्नुभएको छ। संसदीय समिति बनाउने र समग्र सहकारीको बारेमा छानबिन गर्ने र प्रक्रिया अगाडि बढाउने भनेर प्रधानमन्त्रीले निकै मेहनत गरेर हिजो चाहिँ एउटा निकास निकाल्नुभयो। अब आज अलिकति टिओआरको विषयले अल्झेको छ। टिओआरको विषयलाई लिएर कुन कुन सहकारी कसरी, कुन रूपमा गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने विषयमा अलिकति छलफल बाँकी रह्यो। अब हामी तयार नभएको भन्दा पनि नेपाली कङ्ग्रेसले विपक्षी दलसित सहकार्य गर्यो। यो बिचमा काङ्ग्रेसले आफै निर्णय गर्न सक्ने स्थिति रहेन। अरूसँग पनि छलफल गर्दाखेरि अलिकति मोडालिटीको बारेमा कुरा अल्झेको हो। हामी त जतिखेर पनि तयार। व्यक्ति केन्द्रित र मुद्दा केन्द्रित यहीँ बहस भएको छ। कार्यदलको विषयमा पनि बहस भएको छ। हामी भन्दैछौँ देशभरि आगो लागेको छ। सहकारी 34,000 सहकारीमा समस्या कहाँ कहाँ छन्? 3टामा हो। देशभरि आगो लागेको छ भने देशैभरिको आगो निभाउँ न हामी भन्दैछौँ। उहाँहरू के भन्दै हुनुहुन्छ? 3 ठाउँमा चाहिँ निभाउँ, अरू जस्ता तस्तै छोडिदिउँ भन्दै हुनुहुन्छ। हामी यो मान्ने पक्षमा छैन। कार्यदलको सन्दर्भमा, कार्यदलमा बस्ने सन्दर्भमा
हिजो कार्यदलमा बस्नका लागि तय भएका नामहरू र आज फेरि कार्यदलमा टेरामक्स काण्डमा अभियोग लागेका पात्रहरू पनि कार्यदलमा फेरि त्यो चाहिँ हामी स्वीकार्दैनौँ। छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन, हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। अहिलेसम्म सरकारले स्वयं घोषणा गरिसकेका समस्याग्रस्त सहकारीहरू सबै सहकारीको छानबिन गर्ने र त्यसको समाधान गर्ने भन्ने बाटोमा यो TOR बनिरहेको कुरा हो। त्यो बाहेक अब संसद सञ्चालन हुनको लागि चाहिँ त्यसैलाई नै पर्खिरहेको अवस्था हो। चाँडै आशा गरौँ चाँडै नै त्यो तय हुन्छ। आज जिम्मेवार प्रतिपक्ष नेपाली कङ्ग्रेसबाट त्यो TORमा स्वीकार्य भएर तय भएर आउँछ र अब चाँडै नै सरकार सदन सञ्चालन हुन्छ भन्ने कुरा आशा राखौँ। मलाई लाग्दैन त्यसरी कुरा भएको छ भनेर। मैले पुनः दोहोऱ्याएँ यहाँनिर व्यक्ति केन्द्रित होइन, साँच्चै सहकारीको समस्याको समाधान गर्ने गरी समिति बन्नुपर्छ र सरकार र राजनीतिक दलहरू त्यसको लागि जिम्मेवार हुनुपर्छ। अहिलेसम्म घोषणा भएका सबै समस्याग्रस्त सहकारीहरूको छानबिन हुनुपर्छ र त्यसबाट निस्केका दोषीहरू सबैलाई कारबाही हुनुपर्छ। यो समितिले त्यो निर्णयसम्म गर्न सक्ने क्षमता राख्नुपर्छ। त्यो चाहिँ यहाँ मुख्य विषय हो। दर्शकवृन्द, जुन प्रकरणले लामो समयदेखि सार्वभौम संसद अवरुद्ध बनाएको थियो त्यो प्रकरणका गाँठो फुस्कने सम्भावना बढ्नु साँच्चै नै सुखद पक्ष हो। यसैगरी गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णयले पनि जनतामा आशा जगाएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने प्रचलन तोडिएको भन्दै जनस्तरबाट सरकारको आलोचना बढ्न थालेपछि गत वैशाख 24 गते राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री बनेका 4 जनाले सम्पत्ति सार्वजनिक गरियोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई निवेदन दिएको पत्र सार्वजनिक गरेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामेछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई छुट्टा छुट्टै पत्र लेखेर आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीका लागि सार्वजनिक गरिदिन अनुरोध गरेका थिए। प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रक्रियाको थालनी 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो। त्यसयता 2072 सालसम्म लोकतान्त्रिक प्रक्रिया अनुसार बनेका सबै प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। 2048 सालदेखि सुरु भएको सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रमलाई 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा माओवादी अध्यक्ष प्रचण्डले भङ्ग गर्नुभएको थियो। 2074 सालमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले फेरि निरन्तरता दिनुभयो। तर ओलीले आफ्नो नेतृत्वको पहिलो मन्त्री परिषदपछि त्यसलाई निरन्तरता दिन सक्नु भएन। त्यसपछिका पुनर्गठनका क्रममा जे जति मन्त्री भए शेरबहादुर तामाङ बाहेक अरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेनन्। ओलीपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, देउवापछि वर्तमान सरकार बन्यो, तर सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परालाई निरन्तरता दिन आनाकानी भइरह्यो। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको पारदर्शिता हो, तर पारदर्शिताको मामलामा कमजोर रहेको आरोप प्रधानमन्त्री प्रचण्डलाई लागेको थियो। ढिलै भए पनि प्रधानमन्त्री प्रचण्डले स्वागत योग्य निर्णय गर्नुभएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले छिट्टै नै प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुने बताउनुभयो। वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ। संसदको गतिरोध अन्त्य गर्न राजनीतिक सहमति जुट्नु, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्पराले फेरि निरन्तरता पाउनु मुलुकका लागि सुखद लक्षण हो। तर कतिपय संवैधानिक अङ्गहरू अझैसम्म पनि भूमिकाविहीन छन्। संवैधानिक अङ्गका पदाधिकारीहरू भूमिकाविहीन भयौँ भन्दै सडकमा आएका छन्। सरकारले संवैधानिक आयोगहरूलाई व्यावहारिक रूपमा वैधानिक मान्यता नदिएको गुनासो गरेका छन्। संवैधानिक आयोगका प्रमुखहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत बिहीबार काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै यो गुनासो गरेका हुन्। संवैधानिक आयोगलाई सरकारले बेवारिसी अवस्थामा छोडेको समेत उनीहरूको आरोप छ। एउटा संवैधानिक आयोग भनेछ, जम्मा तपाईको
5वटा कर्मचारी छन् मुस्लिम आयोगको कुरा गर्दाखेरि। सहसचिवलाई सचिवको दरबन्दी छ भने पहिला 2टा उपसचिव भएको ठाउँमा एउटा उपसचिव, 2टा शाखा अधिकृत, 2टा नासु र एउटा चाहिँ लेखापाल, बाँकी सम्पूर्ण चाहिँ करारको कर्मचारी छन्। त्यस कारणले एउटा आयोग चाहिँ यो 5वटा कर्मचारीले चलाउनु कतिको चाहिँ यो न्यायोचित कुरा हो हैन। अर्को कुरा, मन्त्रालयले यो विषयमा चासो नराख्नु र हामीले पटक पटक हामी आउँदाखेरि चाहिँ दरबन्दी बढी थियो, 2टा सचिव र 8वटा नासुको दरबन्दीमा स्वाट्ट घटाइयो। हामीले चाहिँ जबकि सुरुदेखि नै हामीले चाहिँ विशिष्ट श्रेणीको माग गरिरहेछौँ। किन माग गरिरहेछौँ भने त्यो विशिष्ट श्रेणी भयो भने चाहिँ त्यो हाम्रो घरको मान्छे हुने होइन, हाम्रो घरको कर्मचारी हुने होइन। त्यो एउटा चाहिँ त्यो आयोगको भूमिकालाई मजबुत हुने किसिमले आयोगको जुन प्रकारको चाहिँ एउटा चाहिँ अहिले चाहिँ मनस्थिति छ भनौँ, अथवा चाहिँ विभिन्न मन्त्रालयमा हेर्ने डिस्कुन जुन छ भनौँ, अथवा अहिलेको जुन सचिव भनिएको छ उहाँ सहसचिव हो र सहसचिव र सचिवको प्रोटोकल मिल्दैन। कतिपय कुरामा प्रोटोकल नमिलेपछि उहाँले भन्ने, हामीले जति भने तापनि भन्ने कुराहरू चाहिँ एउटा चाहिँ क्लियरली भन्न सक्नुहुन्न हैन। काहीँ न काहीँ चाहिँ एउटा चाहिँ डिफ्रेन्स छ नि त, प्रोटोकल डिफ्रेन्स छ। त्यस कारणले र अहिले भएका हाम्रो चाहिँ मानव सचिवको कुरा गरौँ, यदि विशेष श्रेणी भएको भए विभिन्न चाहे त्यो गृह मन्त्रालय होस्, अर्थ मन्त्रालय होस् या सङ्घीय मन्त्रालय होस्, यी सचिवहरूलाई पनि एउटा के हुन्छ भने हामी पनि भोलि चाहिँ सर्व भएर आयोगमा जान सक्छौँ। त्यस कारणले त्यो आयोगलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्थ्यो। आयोगलाई पनि अलिकति चाहिँ बलियो बनाउनुपर्छ, आयोगको उद्देश्यलाई पूर्ति गर्नुपर्छ। हाम्रो आयोगको कर्मचारीहरूलाई चाहिँ होइन दोस्रो दर्जाको जस्तो गरिदिने होइन, हामी आयोगका के अरे पुराधिकरण त छँदैछ होइन। त्यस्तो भयो भने तपाईँ के भने स्वाभाविक रूपले अझै पनि विभेद नगएको हो कि भन्ने चाहिँ तपाईँको आउँछ। त्यस कारणले हामीले धेरै कुराहरू गर्दैनौँ हामी। अब हाम्रो आयोग पनि संवैधानिक हो होइन, इन्डिपेन्डेन्स हो, यो सरकारको चाहिँ एउटा निकाय हो। यो मार्फत गर्नुपर्ने जति पनि कामहरू छन् ती कामहरू चाहिँ सहज रूपले सहजीकरण र कार्यान्वयन भइदियो भने हामी सबै आयोगहरू चाहिँ खुसी नै हुनेछौँ जस्तो लाग्छ। यदि सिफारिस ठिक छैन भने किन ठिक छैन भनेर हामीलाई फेरि फिर्ता जाओस् र गरेका संवैधानिक आयोगले गरेका सिफारिसहरूलाई यो छलफलको विषय पनि बनोस्, संसदमा छलफलको विषय पनि बनोस् र त्यो कार्यान्वयनमा जाओस् भन्न चाहन्छु। र यहाँ अहिले भर्खर हामीले एउटा सुन्यौँ, अब यहाँ हाम्रो एउटा त्यो के अरे सिफारिस अहिले क्याबिनेटमा गएको छ, फेरि त्यहाँ गएपछि के हुने हो भन्ने स्थिति चाहिँ यहाँ बन्यो। हामीले वर्षमा एकपल्ट राष्ट्रपतिलाई जुन प्रतिवेदन बुझाउने कार्यक्रम छ, तर त्यो प्रतिवेदन हामीले हरेक सांसदहरूलाई हामीले पठाएका छौँ। उहाँहरूले पढेर त्यो संसदमा छलफलको विषय बनेको हामीले सुनेका छैनौँ। त्यो संसदको विषय बनोस्, छलफलको विषय बनोस्। होइन भनेदेखि आयोगको औचित्य पनि त्यति हुँदैन, किनभने सबै समुदायबाट त्यहाँ चाहिँ सांसद भएर जानुभएको छ, कोही जितेर जानुभएको छ, कोही समानुपातिबाट जानुभएको छ। देशमा भ्रष्टाचार र बेथिति यसरी बढेको छ कि देश टाट पल्टिने अवस्थामा पुगिसकेको छ। भ्रष्टाचारका प्रकरणहरू सयौं छन्। सहकारी ठगी प्रकरण त एउटा जल्दोबल्दो उदाहरण मात्रै हो। अधिकांश भ्रष्टाचार प्रकरणमा राजनीतिक सहमति हुने गरेको छ। सहकारी ठगी प्रकरण छानबिनका लागि नेपाली कांग्रेसले अडान लिनुको मुख्य कारण एकाएक सत्ताबाट बाहिरिनु परेको आक्रोशको परिणाम हो। पृष्ठभूमि जेसुकै भए पनि नेपाली कांग्रेसले उठाएको यो माग देश र जनताको पनि माग हो। तर सहकारी प्रकरण छानबिन हुँदै गर्दा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण ओझेलमा पर्नु हुँदैन। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परालाई निरन्तरता दिन राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रयास निकै सराहनीय छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय रोज्नुको कारण यदि उसले भने जस्तै मिसन 84 हो भने भ्रष्टाचार प्रकरणका फाइल खोल्न ढिलाइ गर्नु हुँदैन। यसैगरी संविधान लेखनका क्रममा आइएनजिओको दबावमा बनाइएका काम न काजका संवैधानिक आयोगहरूलाई खारेज गर्न अब कति पनि ढिलाइ गर्नुहुन्न। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्ने कानुन छ, तर उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न पर्ने बाध्यतात्मक कानुन भने अहिलेसम्म बनाइएको छैन। कानुनी बाध्यता नभए पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने पुरानो अभ्यास हो। हुन त स्रोत नखुलेको सम्पत्ति लुकाउने ओढारहरू हाम्रो देशमा धेरै छन्। सम्पत्ति विवरण सार्वजनिक गर्दैमा भ्रष्टाचार नियन्त्रणमा बल पुग्छ भनेर ढुक्क हुने अवस्था छैन। तर सत्तामा आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको व्यक्तिगत नैतिक दायित्व हो। सरकार जनताप्रति उत्तरदायी छ भन्ने सन्देश प्रवाह गर्न सहयोग पुग्छ। राज्यको ढुकुटी
सञ्चालन गर्ने भूमिकामा जो रहन्छन् उनीहरू तथा उनीहरूका नातागोताको जीवनशैली तथा सम्पत्तिमाथि पारदर्शी रूपमा निरन्तर अनुगमन गरियो भने भ्रष्टाचार नियन्त्रणमा धेरै नै ठूलो सहयोग पुग्छ। दर्शकवृन्द, टप न्यूजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।